नमस्कार, लोक सेवा सोलुसन यूट्यूब चैनल हेर बस्तुभएका संपूर्ण विद्यार्थी साथी में हार्दिक स्वागत गर्न चाहन्छु। आज को इस भिडियो विषय में शाखा अधिकृत प्रशासनिक अभिरुचि परीक्षण प्रथम पत्र अंतर्गत को नमूना प्रश्नपत्र सेट दुई लिएर उपस्थित भएको छु। यसभन्दा अगाडि को भिडियो में नमूना प्रश्नपत्र सेट वन का 50 प्रश्न समाधान गरेर राखिसकेको छु, जिसको लिंक चाहिँ डिस्क्रिप्सन में दिएको छ, भिजिट गर्न नबिर्सनु होला। इस भिडियो में प्रस्तुत गरिएका सामग्रीहरू परीक्षा ओरिएन्टेड भएको हुनाले सारै महत्त्वपूर्ण रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। लागौं आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन विशेषता एकात्मक सरकारका विशेषता हुन्? हामीहरूले एकात्मक सरकारका विशेषताहरू छान्नु पर्नेछ। युद्ध र संकटकालका लागि उपयोगी यो विशेषता एकात्मक सरकारको विशेषता रहेको छ। राज्यहरू बीचको अस्वस्थ प्रतिस्पर्धा, यो चाहिँ एकात्मक सरकारको विशेषता अन्तर्गत पर्दैन। त्यसैले आफ्नो अर्को अप्सन रहेको छ, छरिएर रहेको जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने, यो पनि एकात्मक सरकारको विशेषता अन्तर्गत पर्दैन। चारमा भनिएको छ, शासनमा एकरूपता आउने, यो चाहिँ एकात्मक सरकारको विशेषता हो। तल दिएका अप्सनहरू छान्नु पर्दाखेरि एक र चार मात्र सही अप्सन नम्बर डीमा दिएको छ, त्यसैले अप्सन नम्बर डी नै प्रश्न नम्बर एकको लागि सही उत्तर रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, अर्को प्रश्न नेपालको संविधानसँग सम्बन्धित रहेको छ, तलका कुन भनाई गलत रहेको छ? नेपालको संविधानको भाग 30 संकटकालीन अधिकारको व्यवस्था रहेको छ, यो भनाई सही रहेको छ। त्यसै गरी भनाई बी यस प्रकार रहेको छ, प्रदेश सरकारले संविधानको धारा 273 अनुसार नेपाल सरकार समक्ष प्रदेश वा प्रदेशको कुनै भागमा संकटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नका लागि अनुरोध गर्न सक्छन्, यो पनि संकटकालीन व्यवस्था अन्तर्गत संविधानमा लेखिएको कुरा छ। त्यसै गरी भनाइ सी यस प्रकार रहेको छ, सङ्घीय संसद विघटन भएको अवस्थामा सङ्घीय संकटकालको अनुमोदन सम्बन्धी सङ्घीय संसदले प्रयोग गर्ने अधिकार राष्ट्रिय सभाले प्रयोग गर्दछ, यो पनि सही रहेको छ। अप्सन नम्बर डी यस प्रकार भनेको छ, नेपालमा बढीमा 3 महिनासम्म मात्र सङ्कटकाल लाग्न सक्छ भनेको छ, बढीमा 3 महिनासम्म मात्र सङ्कटकाल लाग्न सक्छ भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ। संविधानको भाग 30 उपधारा 6 यस प्रकार लेखिएको छ, यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपधारा 1 बमोजिमको अवस्था अझै विद्यमान छ भने उपधारा 4 बमोजिमको अवधि समाप्त नहुँदै अर्को एकपटक 3 महिना नबढाइ सङ्कटकालीन अवस्था घोषणा वा आदेशको अवधि थप गर्ने प्रस्ताव सङ्घीय संसदमा पेश गर्न सकिन्छ। यसको मतलब चाहिँ नेपालमा 3 महिनाभन्दा बढी पनि सङ्कटकाल लाग्न सक्नेछ। त्यसैले प्रश्न नम्बर 2 लागि कुन गलत रहेको छ भन्दाखेरि अप्सन नम्बर डी नै गलत रहेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस्। यो प्रश्न पनि नेपालको संविधानसँग सम्बन्धित भएको हुनाले ध्यानपूर्वक हेर्नुहोला। जोडा यस प्रकार मिलाउनु पर्नेछ, सङ्घको अधिकार अनुसूची 5 दिएको छ, त्यसैले A1, प्रदेशको अधिकार सूची अनुसूची 6 लेखिएको छ B2, स्थानीय तहको अधिकार सूची अनुसूची 8 लेखिएको छ C3, त्यसै गरी सङ्घ र प्रदेशको साझा अधिकार सूची अनुसूची 7 लेखिएको छ D4 अप्सन नम्बर एमा दिएको छ, त्यसैले प्रश्न नम्बर 3 लागि अप्सन ए नै सही अप्सन रहेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, नागरिक बडापत्रका सन्दर्भमा तलका मध्ये कुन भनाई गलत रहेको छ? हामीहरूले गलत भनाइलाई मात्रै छान्नुपर्नेछ, त्यसैले प्रश्नलाई ध्यानपूर्वक हेर्नुहोला। नागरिक बडापत्रको सुरुवात गर्ने प्रथम व्यक्ति जोन मेजर हुन्, यो भनाइ सही रहेको छ। नागरिक बडापत्रको सुरुवात सन् 1991 बेलायतबाट भएको हो, यो पनि सही रहेको छ। त्यसै गरी अर्को भनाइ यस प्रकार रहेको छ, नेपालमा विक्रम सम्वत 2061 विपन्नलाई आएर निमुखालाई न्याय नामक कार्यक्रमबाट नागरिक बडापत्रको सुरुवात गरिएको हो, यो भनाई गलत रहेको छ। नेपालमा विक्रम सम्वत 2056 नागरिक बडापत्रको सुरुवात गरिएको हो, त्यसैले अप्सन नम्बर सी गलत रहेको छ। र डी यस प्रकार रहेको छ, नेपालमा विक्रम सम्वत 2070 वैशाख 2 क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात गरिएको हो, यो भनाइ सही रहेको छ। त्यसैले प्रश्नले सोधेअनुसार हामीहरूले चाहिँ तलको भनाइमध्ये कुन गलत रहेको छ भनेर सोधेको हुनाले अप्सन नम्बर सी नै गलत छ, त्यसैले प्रश्न नम्बर 4 लागि अप्सन नम्बर सी। अब आजको अर्को प्रश्न, प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, तलका भनाइहरू विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न यस प्रकार रहेको छ, कानुनको शासनका सिद्धान्तका प्रतिपादक एबी डायसी हुन्, यो भनाइ सही रहेको छ।
नेपालमा सर्वप्रथम समावेशीकरण सुरु गर्ने संविधान 2047 सालको संविधान हो भनेको छ। यो गलत रहेको छ। अन्तरिम संविधान 2063ले नेपालमा समावेशीकरणको सुरुवात गरेको थियो। त्यसैले एकमात्र ठिक अप्सन नम्बर एमा दिएको छ। क्वेसन नम्बर 5 को लागि अप्सन नम्बर ए नै सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्न। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। नेपालको निजामती सेवामा छुट्याइएको आरक्षणको प्रतिशतको जोडा मिलाएर सही कोड छान्नुपर्नेछ। महिलाको लागि 33% सिट आरक्षणको व्यवस्था गरिएको छ। त्यसैले ए हो। आदिवासी जनजातिको लागि 27% सिटको निर्धारण गरिएको छ। त्यसैले बी वान। दलितको लागि 9% आरक्षणको व्यवस्था गरिएको छ सी टू। र अपाङ्गको लागि 5% सिटको आरक्षणको व्यवस्था गरिएको छ डी थ्री। 4123 अप्सन नम्बर एमा दिएको छ। त्यसैले अप्सन नम्बर ए नै प्रश्न नम्बर 6 को लागि सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर सात यस प्रकार रहेको छ। दीर्घकालीन सोच 2100 का सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ। भनाइ नम्बर 1 यस प्रकार रहेको छ। आर्थिक वर्ष 2075-76 बहुआयामी गरिबीमा रहेको 28.6% जनसङ्ख्यालाई विक्रम सम्बत 2100 3% झारिनेछ। यो चाहिँ सही रहेको छ। आर्थिक वर्ष 2075-76 18.7% रहेको निरपेक्ष गरिबीलाई विक्रम सम्बत 2100 अन्त्य गरिनेछ। यो पनि सही रहेको छ। 3 यस प्रकार रहेको छ। यस अवधिमा प्रति व्यक्ति ऊर्जा खपत 245 किलोवाट घन्टा बराबर 3500 किलोवाट घन्टा पुर्याइने अनुमान गरिएको छ। यो पनि सही रहेको छ। र चाहिँ 4 भनेको छ। कुल ग्राहक उत्पादनमा सेवा क्षेत्रको योगदान 61% पुग्नेछ। यो पनि सही रहेको छ। प्रश्न नम्बर 7 दिएका सबै भनाइहरू सही रहेको हुनाले अप्सन नम्बर डी नै प्रश्न नम्बर 7 को लागि सही रहेको छ। अब लागु आजको अर्को प्रश्न। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। एक गाउँ एक उत्पादनका सम्बन्धमा कुन भनाइ गलत रहेको छ। हामीहरूले गलत भनाइलाई मात्रै छान्नुपर्नेछ। भनाइ ए यस प्रकार रहेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम सार्वजनिक निजी साझेदारीको अवधारणामा सञ्चालित छ। यो भनाइ सही रहेको छ। भनाइ बी यस प्रकार रहेको छ। एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो माधव रेग्मीले तयार पारेको हुन्। माधव रेग्मीले तयार पारेका होइन। एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो तयार पार्ने व्यक्ति भनेको नवज्योति सुवेदी हुन्। माधव रेग्मीले लोकसेवा आयोगको चाहिँ लोगो तयार पारेका थिए। त्यसैले अप्सन बी गलत रहेको छ। कुन भनाइ गलत रहेको छ भन्नाले चाहिँ अप्सन नम्बर बी। साथसाथै हामीहरूलाई अरू अप्सन पनि दिएको छ। अरू अप्सनहरूलाई हेरौँ। नेपालमा सन् 2006 एक गाउँ एक उत्पादन कार्यक्रम दोलखा जिल्लाबाट सुरु गरिएको हो। यो भनाइ सही रहेको छ। र चाहिँ त्यस्तै गरी भनाइ डी यस प्रकार रहेको छ। यो कार्यक्रम जापानका नागरिक मारुहितो हिरामात्सुकोमा सुरु भएको हो। यो पनि सही रहेको छ। त्यसैले प्रश्नले भनेअनुसार तलको भनाइमध्ये भनाइ नम्बर बी गलत रहेको छ। त्यसैले प्रश्न नम्बर 8 को लागि अप्सन नम्बर बी नै सही उत्तर रहेको छ। अप्सन नम्बर बीलाई छान्नु होला। आजको अर्को प्रश्न। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। तलका कुन भनाइ गलत रहेको छ। यसमा पनि हामीहरूले गलत भनाइ छान्नुपर्ने छ। भनाइ ए यस प्रकार रहेको छ। नेपालमा वैदेशिक लगानी प्रवर्धनका सम्बन्धमा हाल कार्यान्वयनमा रहेको एन वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण एन 2075 हो। यो भनाइ सही रहेको छ। नेपालले विक्रम सम्बत 1992 पहिलोपटक व्यापारिक तथा औद्योगिक क्षेत्रमा वैदेशिक लगानी स्वीकार गरेको थियो। यो पनि सही रहेको छ। भनाइ सी यस प्रकार रहेको छ। नेपालले हालसम्म 4 लगानी सम्मेलन सम्पन्न गरिसकेको छ। 4 होइन 3 लगानी सम्मेलन सम्पन्न गरिसकेको छ। त्यसैले अप्सन नम्बर सी इन्करेक्ट छ। र डीमा भनिएको छ उद्योग विभागले एकल बिन्दु सेवा केन्द्रको सुरुवात विक्रम सम्बत 2076 जेठ 1 सुरुवात गरेको थियो। यो पनि सही रहेको छ। त्यसैले तलका भने कुन गलत रहेको छ भन्दाखेरि अप्सन नम्बर सी गलत रहेको छ। प्रश्न नम्बर 9 को लागि अप्सन नम्बर सी। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 10 7 प्रदेशमा 1000 क्षेत्रफलमा औद्योगिक क्षेत्र स्थापना गर्ने योजना अनुसार तलका स्थानहरू कुन जिल्लामा पर्छन्। जोडा मिलाएर सही कोड छान्नुपर्नेछ। आउनुहोस् यो प्रश्नलाई समाधान गर्नतर्फ लागौँ। च्याङ्गली गोर्खा एफ हो। त्यसै गरी सादाखानी सुर्खेत बिटु। मूर्तिया सर्लाही सी वान। र लक्ष्मीपुर दाङ डी थ्री।
4213 अप्सन नंबर डी में दिएको छ। त्यसैले प्रश्न नंबर 10 को लागि अप्सन नंबर डी नै सही रहेको छ। लागौ आजको अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नंबर 11 नेपाली जनजीवनसँग परिचित जापानिक नागरिक ताकासी मियाहाराले अगाडि सारेको भिजन 2005 केसको सम्बन्धित छ। विभिन्न अप्सनहरू दिएका छन्। यसको लागि पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित छ। प्रश्न नम्बर 12 यस प्रकार दिएको छ। तल दिएका भनाइमध्ये कुन सही हो वा हुन्, सही भनाई छान्नुपर्ने छ। भनाई एक यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम हवाई सम्झौता गरेको मुलुक बेलायत हो भनेको छ। नेपालले सर्वप्रथम पहिलोपटक हवाई सम्झौता गरेको मुलुक भारत हो, त्यसैले यो चाहिँ सही छैन, गलत रहेको छ। नेपालको सबैभन्दा बढी व्यापार घाटा भएको मुलुक भारत हो, यो चाहिँ सही रहेको छ। विश्वमा सर्वप्रथम बजेटको सुरुवात सन् 1733 बेलायतबाट भएको, यो भने पनि सही रहेको छ। र 4 यस प्रकार रहेको छ, कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको हो, यो पनि सही रहेको छ। तल दिएका भनाइमध्ये कुन सही हो वा हुन्, यसमा चाहिँ भनाइ एक गलत रहेको छ भने 2, 3, र 4 मात्र ठिक। त्यसैले हामीहरूले सही छान्नु पर्दाखेरि अप्सन नम्बर बी 2, 3, र 4 मात्र सही, अप्सन नम्बर बी प्रश्न नम्बर 12 लागि सही रहेको छ। आजको अर्को प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, तलाका जोडाहरूमध्ये कुन चाहिँ गलत छ। हामीहरूले गलत स्टेटमेन्टलाई फाइन्ड आउट गर्नुपर्नेछ। त्यसैले एमा भनिएको छ, कार्बोहाइड्रेट र प्रोटिनको अभावमा फुकेनास लाग्दछ। फुकेनास रोग लाग्नुको प्रमुख कारण भनेको चाहिँ कार्बोहाइड्रेट होइन कि प्रोटिन मात्रै हो, त्यसैले यो चाहिँ गलत रहेको छ। मानिस स्वास्थ्य हुनका लागि 13 प्रकारका भिटामिनको आवश्यकता पर्दछ, यो सही रहेको छ। भिटामिन ए डी ई एन्ड केलाई फ्याट सोल्युबल भिटामिन भनिन्छ, यो पनि सही रहेको छ। त्यसै भनाइ डीमा भनिएको छ, भिटामिन बी र सीलाई वाटर सोल्युबल भिटामिन भनिन्छ, यो पनि सही रहेको छ। कुन चाहिँ गलत छ, ए गलत रहेको छ। प्रश्न नम्बर 13 लागि अप्सन नम्बर ए नै सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्न यस प्रकार रहेको छ, मानव शरीरमा पाइने हाडहरूको सङ्ख्याको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब यसमा चाहिँ हामीहरूले चाहिँ जोडा मिलाउँदै कोड छान्नुपर्ने हुन्छ, त्यसैले म चाहिँ यो प्रश्नलाई समाधान गर्न गइरहेको छु। थायरक्स बोनको सङ्ख्या 25 रहेको छ, त्यसैले A2 फेसियल बोनको सङ्ख्या 14 रहेको छ, B4 भर्टेबल कोलुम बोन्स 24 रहेको छ, C3 त्यसै गरी फुट बोन्स 52 रहेका छन्, सरी D1 2431 अप्सन नम्बर सीमा दिएको छ। त्यसैले प्रश्न नम्बर 14 लागि अप्सन नम्बर सी नै करेक्ट रहेको छ। अब लागौँ आजको अर्को प्रश्न प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको सही क्रम तलाको मध्ये कुन हो। हामीहरूले अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूमध्ये क्रमैसँग मिलाउनु पर्नेछ। यसको लागि सही उत्तर रहेको छ, रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत, त्यसैले अप्सन नम्बर ए। लागौँ आजको अर्को प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति को हुन् र कहिले, डेट पनि दिएको छ। विभिन्न अप्सनहरू रहेका छन्, जसमध्ये चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर बी सातोसी नाकामोतो सन् 2009, अप्सन नम्बर बी प्रश्न नम्बर 16 को लागि सही उत्तर रहेको छ। अब लागौँ आजको अर्को प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, डाइनामाइटका आविष्कारक अल्फ्रेड बार्नहार्ट स्विडेनका नागरिक हुन्, यो भनाइ सही रहेको छ। यिनैका नामबाट विश्वको प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार स्थापना गरिएको, यो पनि सही रहेको छ। सन् 1901 नोबेल पुरस्कार 6 विधामा वितरण गर्न थालिएको हो भनेको छ, यो भनाइ गलत रहेको छ। नोबेल पुरस्कार 5 विधामा 1901 AD थियो, 1901 चाहिँ 5 होइन, यसमा चाहिँ 6 लेखेको छ। त्यसैले 1901 नोबेल पुरस्कार चाहिँ 5 विधामा चाहिँ प्रदान गर्न थालिएको थियो भने 6 विधामा 1969 अर्थशास्त्रमा नोबेल पुरस्कार दिएसँगै 6 विधामा भएको हो। यो यसलाई एकचोटि सम्झनु होला, 6 विधामा 1969 अर्थशास्त्रमा दिन थालिएको हो। त्यसैले भनाइहरू विचार गर्दाखेरि 1 र 2 ठिक, 3 बेठिक रहेको छ। 1 र 2 ठिक अप्सन नम्बर डीमा दिएको छ, त्यसैले अप्सन नम्बर डी नै प्रश्न नम्बर 17 लागि सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, पिटर हिक्स गोल्ड प्र्याक्टिकलसँग सम्बन्धित वैज्ञानिक हुन्, यो चाहिँ
सही रहेको छ। त्यसैले हामीले यसलाई सही भनेर लिन्छौँ। त्यसैले अर्को दिएको छ, बेलायतका वैज्ञानिक जोन लेगिपेयरले टेलिभिजनको आविष्कार गरेका थिए। जोन लेगिपेयर टेलिभिजनको आविष्कार, यो पनि सही रहेको छ। त्यसैले एक र दुई दुवै ठिक रहेको हुनाले अप्सन नम्बर ए नै प्रश्न नम्बर 18 लागि सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्न, प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। प्रश्न नम्बर 19 आइए 2030 केसँग सम्बन्धित छ, यो चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित छ। त्यसैले अप्सन नम्बर ए प्रश्न नम्बर 19 को लागि 20 यस प्रकार रहेको छ। तल दिएको मध्ये सही जोडा छान्नुहोस्। यसको लागि सही जोडा दिएको छ आरटिपिसिआर, रिभर्स ट्रान्सक्रिप्टेन्स। त्यसैले 20 को लागि चाहिँ एक बी एकमात्र, त्यसैले क्वेसन नम्बर 20 को लागि अप्सन नम्बर बी एकमात्र सही रहेको छ। लागु आजको अर्को प्रश्न, प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। हालै भारत र नेपालबीच तल्लो अरुण विद्युत आयोजनाको साझेदारी पत्रमा हस्ताक्षर भयो, यो कति क्षमताको रहेको छ? तल्लो अरुण विद्युत आयोजनाको उत्पादन क्षमता भनेको 679, अप्सन नम्बर डी सही रहेको छ। त्यसैले अप्सन नम्बर डी अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, लोन कुन खेलसँग सम्बन्धित छ? कबड्डी खेलसँग सम्बन्धित छ। 23 यस प्रकार रहेको छ, तलका भनाइमध्ये कुन गलत छ? हामीहरूले गलत भनाइलाई छान्नुपर्नेछ प्रश्नले भनेअनुसार। भनाइ ए यस प्रकार रहेको छ, हेलिन्स्की सम्मेलन 1971 अन्तर्राष्ट्रिय रूपमा वातावरणीय मामिलामा उठाइएको पहिलो कदम हो, यो भनाइ सही रहेको छ। तर क्वेसन हामीलाई गलत छान्न भनेको छ। बी स्कट होम सम्मेलनपछि 1973 युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम युएनएपीको स्थापना भएको हो, यो भनाइ चाहिँ गलत रहेको छ। युएनएपीको स्थापना जुन 5, 1972 भएको थियो भने स्कट होम सम्मेलन जुन 5 देखि 16 चाहिँ स्विडेनमा 1972 भएको हो। र चाहिँ हामीलाई यो स्टेटमेन्टले भनेको छ कि स्कट होम सम्मेलनपछि 1973 युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम युएनएपीको स्थापना भएको हो। त्यसैले बी गलत रहेको छ। सीमा यस प्रकार भनिएको छ, स्कट होम घोषणामा 26 सिद्धान्तहरू थिए, यो पनि सही रहेको छ। युएनएपीको स्थापना माउरिस स्ट्रङले गरेका हुन्, जो युएनएपीको पहिलो कार्यकारी निर्देशक समेत हुन्, यो पनि सही रहेको छ। त्यसैले कुन गलत छ? अप्सन नम्बर बी गलत रहेको छ। लागौँ आजको अर्को प्रश्न, आजको अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 24, सर्प फोटोग्राफीसँग तलका मध्ये को सम्बन्धित छ? सर्प फोटोग्राफीसँग तलका मध्ये रोहित गिरी सम्बन्धित छन्, त्यसैले अप्सन नम्बर सी प्रश्न नम्बर 24 को लागि सही उत्तर रहेको छ। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। विभिन्न सङ्ग्रहालय र तिनीहरूको केन्द्र तथा जिल्लाहरूबीच जोडा मिलाएर सही कोड छान्नुपर्नेछ। सर्प सङ्ग्रहालय झापामा रहेको छ, आइए अन्तर्राष्ट्रिय पर्वतीय उद्यान नुवाकोटमा रहेको छ, आइआइबी। त्यसै गरी जिन ब्याङ्क ललितपुरमा रहेको छ, RRRID। र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कास्की जिल्लामा रहेको छ, IVC। यसको लागि चाहिँ मैले कोडहरू लेखिसकेको छु, आइए आइआइबी आइआइआई डी आइभीसी। त्यसैले चाहिँ अप्सन नम्बर डी नै प्रश्न नम्बर 25 को लागि सही उत्तर रहेको छ। अप्सन नम्बर डीलाई छान्न चाहन्छु। आजको लागि शाखा अधिकृत अन्तर्गतका प्रशासनिक अभिरुचि परीक्षण प्रथम पत्रमा सोधिएका नमुना प्रश्न पत्रहरू यति नै। अर्को भिडियोमा प्रश्न नम्बर 26 देखि प्रश्न नम्बर 50 का प्रश्नहरू लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।